सत्तापक्ष र प्रतिपक्ष दलको विवादका कारण मंगलबार पनि प्रतिनिधि सभा बैठक सूचना टाँसेर स्थगित। अर्को बैठक साउन 22 गते सोमबार बस्ने। सुन प्रकरणमा दावा पक्राउ परेसँगै सत्तारूढ दल माओवादी केन्द्रका नेताहरू पनि मुछिए। पार्टीका शीर्ष नेता मुछिएसँगै अनुसन्धानमा गृहमन्त्रीको परीक्षा सुरु भएको विश्लेषण। ठूलो मेहनत गरेर बनाएको संविधानमा धेरै अधिकार दिएको नेकपा यसका अध्यक्ष नेपालको भनाई। अधिकारका कुराहरूलाई लागू गर्ने कुरामा कमी रहेको धारणा। सुदूरपश्चिमको स्थायी राजधानीमा संरचना निर्माण अन्यलमा अस्थायी मुकाममा संरचना थप्दै सरकार। अस्थायी राजधानीमा संरचना थप्नु गलत भएको प्रतिपक्षको तर्क। र निर्माण व्यवसायीले निर्माणमा प्रयोग हुने उपकरण सहित गरे बालुवाटारमा प्रदर्शन। निर्माण कार्यको भुक्तानी भएको भन्दै समयमै भुक्तानी दिनमा। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। सत्तापक्ष र प्रतिपक्षी दलको विवादका कारण मंगलबार पनि प्रतिनिधि सभा बैठक सूचना टाँसेर स्थगित गरिएको छ। मंगलबार दिउँसो 1 बजेका लागि बोलाइएको बैठक सूचना टाँस गर्दै स्थगन गरिएको हो। अर्को बैठक साउन 22 गते सोमबारका लागि बोलाइएको छ। यसअघि सोमबार बसेको बैठक पनि सूचना टाँसेर स्थगित गरिएको छ। प्रमुख प्रतिपक्ष नेकपा एमाले सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै सदन अवरोध गर्ने आएको छ भने सत्तापक्षले राजस्व अनुसन्धान विभागले छानबिन गरिरहेको अवस्थामा अर्को समिति बनाउन उचित नहुने बताउँदै आएको छ। त्यसै सत्तापक्षले सुन प्रकरणमा गृह र अर्थमन्त्रीले सदनमा जवाफ दिन पाउनुपर्ने जनाएको छ। सदनको अवरोध खुलाउन सभामुख लगायत शीर्ष नेताहरूले प्रयास गरे पनि सफल हुन सकेका छैनन्। नेकपा एमालेका सचेतक महेश बर्तौलाले सरकारका कारण सदनको गतिरोध लम्बिएको आरोप लगाउनु भएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै बर्तौलाले सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउनुपर्ने एमालेको माग सरकारले अस्वीकार गरेकै कारण सदनको गतिरोध लम्बिएको आरोप लगाउनु भएको हो। उहाँले सदन सुचारू गरेर एमालेले आफ्नो धारणा राख्ने र सम्बन्धित मन्त्रीहरूको जवाफका आधारमा आगामी कदम चाल्ने तयारी गरे पनि सरकार पक्ष नै सूचना टाँस गरेर सदन स्थगित गर्ने पक्षमा देखिएको बताउनु भएको हो। कार्यव्यवस्था परामर्श समितिमा पनि कुनै पनि हालतमा उच्चस्तरीय छानबिन समिति नबनाउने अडान सरकार पक्षले राखेको उहाँले बताउनु भयो। बैठक अवरोध हामी पनि गर्दैनौँ, बैठक अगाडि बढाउँ, अवरोध गर्दैनौँ। तर सरकार चाहिँ नेकपा एमालेले राखेको मागको सुनवाईको पक्षमा छैन। सरकारले आफैले अडान के राख्यो भने कुनै पनि हालतमा उच्च स्तरीय छानबिन समिति हामी बनाउँदैनौँ। सरकारको तर्फबाट त्यसो भनिसकेपछि हामीले त जनता र देशको तर्फबाट हामीले जे माग उठायौँ, तस्करलाई कारवाही गर्नुपर्छ भनेका हौँ, त्यसका लागि उच्च स्तरीय छानबिन समिति बनाऊ भनेका हौँ। त्यस्तै कांग्रेस सांसद प्रदीप पौडेलले सदनमा छलफल गर्न नदिने र छानबिन समिति पनि नबनाउँदा सदन चल्न नसकेको बताउनु भएको हो। उहाँले अब सुन तस्करी प्रकरणमा छानबिन समिति बनाउनुपर्ने र प्राविधिक पक्षलाई पनि समावेश गरेर निर्मम ढंगले छानबिन गर्नुपर्ने बताउनु भएको हो। पौडेलले सुन प्रकरण सामान्य विषय नभएकाले सम्बन्धित पक्षले हल्का ढंगले लिन नहुने भन्दै राज्यले नै सत्य तथ्य छानबिन गर्नुपर्ने धारणा राख्नुभयो। त्यसकारणले चाहिँ मेरो विचारमा छानबिन समिति अब अनिवार्य रूपमा बनाइनुपर्छ। छानबिन समिति बनाउँदा त्यो टेक्निकल पार्ट, त्यसको प्राविधिक पक्ष बुझेका मान्छेहरू पनि राखेर छानबिन समिति बनाइनुपर्छ। छानबिन समिति निष्पक्ष हुनुपर्छ। मैले त पूर्व न्यायाधीश न्याय सेवाको क्षेत्रको कोही मान्छेको नेतृत्वमा छानबिन समिति बनाउने, त्यसलाई संसदले निगरानी गर्ने। त्यस्तै माओवादी केन्द्रका सांसद माधव सापकोटाले सदनमा उठेका कुराहरूलाई सम्बन्धित मन्त्रीहरूले जवाफ दिने वातावरण बनाउनु पर्ने उल्लेख गर्नुभयो। उहाँले राज्यका निकायहरूले सुन प्रकरणमा छानबिन गरिरहेको अवस्थामा ती निकायहरूलाई विश्वास नगरी अर्को छानबिन समिति गठन गर्न नहुने बताउनुभयो। संसद भनेको त सबैले बोल्न पाउनु पर्यो नि। मूलतः सांसदहरूले बोल्ने क्रम सकिएको छ। त्यसपछि संसदमा उठेका कुरा चाहे त्यो सत्तापक्षले होस् या प्रतिपक्षले नै किन नहोस्,
उठेका प्रश्नहरूको जवाब गृहमन्त्रीले दिन्छु भनिरहनु भएकै छ। अस्वस्थताका बीचबाट पनि गृहमन्त्री संसदमा आउनुभएको छ, तर बोल्ने दिएको छैन। आज पनि भएको कुरा के हो भने हाम्रो भनाइ उठेका सवालहरूमा गृहमन्त्रीले जवाफ दिनुहुन्छ। चित्त बुझेन भने थप छलफल गरौँला, चित्त बुझ्यो भने संसदलाई स्मुथली अगाडि बढाउँ भन्दा त्यो कुरा उहाँहरूले मान्नु भएन। उहाँले उच्चस्तरीय छानबिन समितिको नाम गरेर अहिलेको अनुसन्धानलाई फितलो बनाउन खोज्ने आशंका बढ्दै गएको उल्लेख गर्नुभयो। एक क्विन्टल सुन तस्करी प्रकरणमा माओवादी केन्द्रका नेताहरू समेत मुछिएपछि नेपाली राजनीतिमा तरङ्ग पैदा भएको छ। सरकारले धमाधम भ्रष्टाचारका फाइल खोलेर अनुसन्धान अघि बढाएका बेला प्रधानमन्त्री दाहालकै निकट मानिसहरूले यस प्रकरणमा मुछिएपछि अनुसन्धान बीचैमा टुङ्गिने त होइन भन्ने संशय व्यक्त भएको छ। माओवादी केन्द्रका शीर्ष नेता र सुन तस्करीका अभियुक्त तिब्बती मुलुकका बेल्जियम नागरिक दावा छिरिङ बीच खिचिएका तस्बिर र भिडियोहरू बाहिरिएपछि माओवादीकै नेताहरू समेत शङ्काको घेरामा तानिएका छन्। अमृत ढकालको रिपोर्ट। सुन तस्करी प्रकरणमा नेकपा माओवादी केन्द्रका नेताहरू समेत मुछिएपछि नेपाली राजनीतिमा तरङ्ग पैदा भएको छ। माओवादी केन्द्रका शीर्ष नेता र सुन तस्करीका अभियुक्त तिब्बती मूलका बेल्जियम नागरिक दावा छिरिङ बीच खिचिएका तस्बिर र भिडियोहरू बाहिरिएपछि माओवादीकै नेताहरू समेत शङ्काको घेरामा तानिएका हुन्। घटनाक्रमले सुन तस्करी प्रकरणका अभियुक्त दावा छिरिङ र माओवादी केन्द्रका नेताहरूको राम्रै उठबस देखिन्छ। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन, नेत्री उनसरी घट्टी र छिरिङले सँगै खाना खाएको तस्बिरले उनीहरू बीच केही न केही सम्बन्ध रहेको सहजै अनुमान गर्न सकिन्छ। रोल्पाकी अमला रोकाले उनीहरू बीच पारिवारिक साइनो बनाएको बुझिएको छ। यस्तै पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको परिवारसँग पनि छिरिङले राम्रो सम्बन्ध बनाएको देखिन्छ। पूर्व उपराष्ट्रपति पुन, उनका छोराहरू दिपेश पुन, जितेन्द्र पुन, बुहारी जुनासँग छिरिङ बीच बारम्बार हुने भेटघाट, दावाले पुनको घरमा पुगेर खाना खाने तथा सँगै घुम्न जाने गरेका फोटो र भिडियोले उनीहरू बीच राम्रो सम्बन्ध रहेको पुष्टि हुन्छ। यद्यपि अनुसन्धानका क्रममा दोषी ठहरिएका जो कोही पनि कारबाहीको दायरामा आउने बताएका माओवादी केन्द्रका नेताहरूले भने अभियुक्तसँग फोटो सार्वजनिक हुँदैमा दोषी ठहर नहुने बताएका छन्। कोही कुनै कालखण्डका कुनै कसैका फोटोलाई आधार मानेर कसुरदार ठान्न हुँदैन। अनुसन्धान गर्दा कसुरदार देखिनु पर्यो, यो विषयमा कसुरदार देखिनु। तपाईहरु म अहिले इन्टरभ्यूमा बसिरहेका छु, तपाईहरु मेरो फोटो 10 वर्षपछि छापेर मैले कुनै बदमाशी गरेँ भने तपाईहरु पक्रिने, त्यस्तो हुँदैन, प्रमाणित हुनु पर्यो। त्यसकारणले यो फाइल अगाडि बढ्छ। यदि उहाँहरू दोषी देखिनुभयो भने उहाँहरू पनि पर्नुहुन्छ, देखिनुहुन्छ कि देखिनुहुन्न चाहिँ अहिले भन्न सकिँदैन। दावा छिरिङ र माओवादी केन्द्रका नेताहरू बीचको सम्बन्धको आधार रोल्पाकी अमला रोका हुन्। 2070 सालदेखि रोल्पाकी अमला रोकासँग नजिकिएका दावा छिरिङले 2074 सालमा उनीसँग विवाह गरेर बिस्तारै रोल्पाली माओवादी नेताहरूसँग सम्बन्ध बढाउन सुरु गरे। नेकपा माओवादी केन्द्र रोल्पा काठमाडौँ सम्पर्क समन्वयन समितिको उपाध्यक्ष रहेकी रोकाको रोल्पाली माओवादी नेताहरूसँग राम्रो सम्बन्ध थियो, जसका कारण रोकाले माओवादी नेता र छिरिङ बीचको सम्बन्धलाई पनि पारिवारिक नातासम्म पुर्याउन सहज बनाइन्। माओवादी नेताहरूसँगको भेटघाट बढ्दै गएपछि छिरिङले अमला रोकाको नाममा काठमाडौँको ठमेलमा भियाना नामक होटल खोलिदिए। त्यसपछि भियाना होटलमा माओवादी नेता कार्यकर्ताको भेटघाट बाक्लिन थाल्यो। राजस्व अनुसन्धान विभागले यही होटलबाट दावा छिरिङलाई पक्राउ गरेको हो। अमलाले विवाह गरेको कारण उनीसँग जोडिएका धेरै रोल्पाली माओवादी नेताहरूले दावालाई ज्वाइँको रूपमा मान्ने गरेका छन्। अमलासँगको विवाहपछि छिरिङले निमा लामाका नामबाट नक्कली कागजात बनाई काभ्रेको नमोबुद्धबाट नेपाली नागरिकता लिए। त्यसो त दावा सुन प्रकरणमा मात्रै होइन, थुप्रै आपराधिक गतिविधिमा संलग्न रहेको पाइएको छ। दावा छिरिङ रहेको गिरोहले 2076 सालदेखि नै अवैध धन्दा चलाउँदै आएको खुलेको थियो। त्यसबेला प्रहरीले 122 जना चिनियालाई अनलाइन ग्याम्बलिङ, म्याच फिक्सिङ र अश्लील भिडियो देखाएर चीनमा रहेका व्यक्तिबाट रकम असुलेको आरोपमा पक्राउ गरेको थियो। चीनकै आग्रहमा गरिएको अनुसन्धानबाट थप अरू चिनिया नागरिक समेत पक्राउ पर्नेमा प्रहरी विश्वस्त थियो, तर उच्च राजनीतिक दबाब दिएर अनुसन्धानलाई रोकियो र गिरोहका मुख्य नायिकालाई भगाउन सहज बनाइयो। यो अवैध कामको नेतृत्व गरेका भनिएका चितियानले तत्कालीन आइजिपी सर्वेन्द्र खनाललाई भेटेका थिए। तत्कालीन आइजिपी खनालले नै चितियानलाई भगाएको आरोप लागेको थियो। छिरिङ पक्राउ परेसँगै अनुसन्धान गिरोहको माथिल्लो तहसम्म पुग्न सहज हुने भए पनि यस प्रकरणमा उच्च राजनीतिक व्यक्ति संलग्न देखिएकाले अनुसन्धानलाई प्रभाव पार्न सक्ने समेत संशय व्यक्त भएको छ। उच्च पदस्थ व्यक्तिसँग जुन तस्कर फोटोमा देखिएको छ, उहाँहरूको संलग्नता
यो तस्करलाई साथ दिनमा के कति रह्यो त्यो त अनुसन्धानकै विषय भयो। तर तस्करहरूको उच्च पदस्थ नेतासँग चाहिँ नि संलग्नता छ भन्दैमा यिनीहरूले चाहिँ नि उन्मुक्ति पाउन हुँदैन र यिनीहरूको संलग्नताको पनि आधारहरू राष्ट्रिय के अरे तपाईँको यो के अरे सम्पत्ति शुद्धिकरण भनौँ न अहिले जसले समात्यो त्यो निकायलाई पनि थाहा छ, प्रहरी प्रधान कार्यालयको चाहिँ नि अनुसन्धान गर्ने टिमलाई पनि थाहा छ। यी व्यक्तिहरू संलग्न भएका आधारहरू पनि उनीहरूले चाहिँ पत्ता लगाइसकेको हुँदा यो अनुसन्धानले चाहिँ नि सफल अवतरण गर्नुपर्छ। सबै खाले भ्रष्टाचारका फाइल खोल्ने प्रधानमन्त्री पुष्पकमल दाहालको उद्घोष र जो सुकैलाई पनि कारबाहीको दायरामा ल्याइ छोड्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको प्रतिबद्धताको परीक्षाको घडी बल्ल सुरु भएको छ। आफ्नै पार्टीका शीर्ष नेता जोडिएको यो प्रकरणलाई उनीहरूले कसरी अघि बढाउँछन् त्यो भने हेर्न बाँकी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्का र लिम्बहादुर खत्रीका साथमा अमृत रकाल, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधानमा रहेको अधिकारहरूलाई प्रयोग गर्नुपर्ने बताउनु भएको छ। अध्यक्ष नेपालले संविधानले सबैलाई पूर्ण रूपमा अधिकार दिएको भन्दै ती अधिकारहरूलाई प्रयोग गर्नुपर्ने बताउनु भएको हो। धेरै ठूलो मेहनत गरेर बनाएको संविधानलाई धेरै अधिकार दिएको र अधिकारका कुराहरूलाई लागू गर्ने कुरामा कमी रहेको उहाँले बताउनु भएको हो। अध्यक्ष नेपालले सबैले देशको हितलाई केन्द्रबिन्दुमा राखेर अघि बढ्नुपर्ने भन्दै स्वाधीनता र सम्मानमा ठेस लाग्ने काम भए स्वीकार्य नहुने धारणा राख्नुभयो। उहाँले मुलुकमा एक अर्काले भेदभाव अत्याचार गर्ने प्रवृत्तिले देशले प्रगति गर्न नसक्ने उल्लेख गर्नुभयो। यी धेरै समस्याहरूमध्ये पहिलो समस्या के हो भने हामी सबै बन्नुपर्ने जति इमान्दार बनेका छैनौँ। हामी देश बनाउने भावनाले ओतप्रोत बनेका छैनौँ। हामी आफूलाई केन्द्रबिन्दुमा राख्ने गरेका छौँ, देशलाई जनतालाई केन्द्रबिन्दुमा राखेका छैनौँ। देशलाई केन्द्रबिन्दुमा राख्यौँ भने, देशको हितलाई केन्द्रबिन्दुमा राख्नुभयो भने, देशमाथि कुनै आँच आयो भने, राष्ट्रमाथि कुनै आँच आयो भने नेपाली हाम्रो स्वतन्त्रतामा, स्वाधीनतामा, सार्वभौम सत्तामा, हाम्रो सम्मानमा कुनै किसिमले ठेस लाग्ने काम भयो भने नेपालीहरूलाई त्यो स्वीकार हुँदैन। त्यसै गरी जनताको सन्दर्भमा पनि जनतामा भेदभाव भयो भने, अन्याय अत्याचार भयो भने, थिचोमिचो भयो भने, अनि एउटाले अर्कोलाई विभिन्न हिसाबले गरिब भनेर हेला गर्ने, दलित भनेर हेला गर्ने, विपन्न भनेर हेला गर्ने यस्तो प्रवृत्ति भयो भने त्यो देशले प्रगति गर्न सक्दैन। त्यस्तै अध्यक्ष नेपालले इमान्दार र मेहनती भएर अघि बढे जस्तोसुकै क्षेत्रमा पनि सफलता हासिल गर्न सकिने बताउनुभयो। संवैधानिक परिषदले अर्को बैठकबाट मात्रै भावी प्रधान न्यायाधीशको नाम सिफारिस गर्ने भएको छ। सिंहदरबारमा मंगलबार बसेको बैठकमा प्रधान न्यायाधीश लगायत अन्य संवैधानिक निकायका रिक्त पदहरूका विषयमा छलफल भएको र अर्को बैठकले निर्णय गर्ने राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हाले जानकारी दिनुभएको हो। बैठकमा प्रधान न्यायाधीश सिफारिस गर्ने व्यक्तिको नाममा समेत छलफल नभएको उहाँले बताउनुभयो। उहाँले अर्को बैठकले सबै नियुक्ति सिफारिसमा एकमुष्ट निर्णय गरिने बताउनुभयो। प्रधान न्यायाधीश लगायत संवैधानिक अरू रिक्त पदहरूको बारेमा छलफल गर्ने गरी आजको बैठक स्थगित। नाममा प्रवेशै भएन। मैले भने यति भएको त्यति मात्रै, अरू प्रवेश भएन। अरू धेरै कुरा हुन्छ, छलफल अरू धेरै विषयहरू भयो होइन, त्यहाँ बसिसकेपछि विषयहरू धेरैमा भयो, तर यो विषयमा त्यति हो। त्योभन्दा अरू रिक्त भएका सबै पदहरूको बारेमा छलफल गर्ने भनेर हामी त्यो गर्ने। संवैधानिक परिषदको अर्को बैठक साउन 18 गते 5 बजे बस्ने तिमल सिन्हाले जानकारी दिनुभयो। सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी तोकिएको गोदावरीमा राजधानी निर्माणको काम अगाडि बढाउन नसकेको प्रदेश सरकारले मन्त्रालयहरू मर्मत, सुधार र निर्माणमा करोडौं रुपैयाँ खर्च गरिरहेको छ। सरकारले आगामी वर्षको बजेटमा पनि मन्त्रालय तथा राजधानीमा रहने निकायका भवन
मर्मत, सुधार र निर्माण शीर्षकमा ठूलो बजेट विनियोजन गरेको हो। स्थायी राजधानी निर्माणमा कुनै चासो नदिएको सरकारले अस्थायी राजधानीमा करोडौं खर्च गरिरहँदा सरकारका क्रियाकलापमाथि प्रश्न उठेको छ। संघीय संसद अन्तर्गतको संसदीय सुनवाई समितिले प्रस्तावित राजदूतको सुनवाईलाई अघि बढाउने भएको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले प्रस्तावित राजदूत विरुद्धको उजुरीमा थप छलफल गर्ने आवश्यक नरहेकाले आगामी बैठकमा राजदूतको सुनवाई सम्पन्न गर्ने निर्णय गरेको हो। प्रस्तावित राजदूतमाथिका उजुरी बारेको छलफलमा सांसदले बेनामे र ठेगाना नखुली आएका उजुरीमाथि छलफल आवश्यक नरहेको धारणा राखेपछि आगामी बैठकले राजदूतको सुनवाई गर्ने समितिका ज्येष्ठ सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। र हामीले छाडातन्त्रमा जाँदाखेरि त्यसले समाजलाई के प्रभाव पार्न सक्छ, या त हामी मान्य सदस्यहरूले जे भन्नुहुन्छ त्यही हामी निर्णय गरौँला। तर यो गम्भीर विषय छ। परराष्ट्र मन्त्रीजीलाई भोलि बोलाउनुहोस्, सचिवजी परराष्ट्र मन्त्रीजीको कुरा सुनौँ। त्यसपछि अब यहाँ मैले बुझेअनुसार है, मैले फरक छ भने फेरि भन्नुहोला, अहिलेलाई यो उजुरीकर्तालाई उसको सब्सटेन्सियल कुरा नभएको हुनाले नबोलाउने भन्ने किसिमको एक किसिमको सहमति जस्तो मैले बुझेँ। त्यसअघि बैठकमा समिति सदस्यहरूले पूर्ण विवरण नखोली आएका उजुरीमाथि छलफल गर्न आवश्यक नरहेको धारणा राखेका छन्। भएका हाम्रो 6 जना, अरू थप 6 जना, यो 6 जनाको नाममा अरू 6 जना भयो भने यही उजुरी आउँथ्यो भन्ने मैले बुझेँ। यी नाम होइन कि अरू कुनै नाम भयो भने यही आउँथ्यो जस्तो लाग्यो उजुरीको लेखाइबाट। त्यस कारण यस्तो उजुरी बारेमा हामीले छलफल गर्न आवश्यक छैन। यसमा एउटा कुरा छ समावेशका कुरा, त्यो अरूमा पनि छ, सम्बन्धित निकायले हामीले गर्दा। तर यस्तो उजुरी अब कुनै पनि 6 जना आउँदाखेरि यही उजुरी आउँछ भने लोकतन्त्र भनेको मनपरितन्त्र पनि होइन। बेनामी जति पनि उजुरी आउँछन् नि, यो बेनामी उजुरीलाई चाहिँ धेरै महत्त्व दिनुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। उजुरी दिने मान्छेले हिम्मत गर्नु पर्यो, आफ्नो नाम थर ठेगाना के हो त्यो लेखेर एउटा उजुरी दिनु पर्यो। एटलिस्ट त्यस्तो उजुरी उप छलफल गरौँ, होइन भने बेनामी सबै कर्मचारीको तर्फबाट भनेर लेखाएको छ। एउटा भर्खर हेर्दैछु है मैले, है सबै कर्मचारी भने को हो, कति त्यो यथार्थको उसमा छ भन्ने कुराहरू हो। सरकारले गत असार 26 गते लोकबहादुर थापालाई न्युयोर्क स्थित संयुक्त राष्ट्रका लागि स्थानीय नियोग, रामप्रसाद सुवेदी स्विजरल्यान्ड, सुधीर भट्टराई फ्रान्स, घनश्याम लम्साल कुवेत, तेजबहादुर छेत्री संयुक्त अरब इमिरेट्स र धनबहादुर वलीलाई थाइल्यान्डका लागि राजदूतमा नाम सिफारिस गरी संसदीय सुनवाईका लागि पठाएको थियो। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले न्यायालयका कारण नभई अन्य कुनै कारणबाट न्यायाधीश नियुक्ति प्रभावित भइरहेको बताउनु भएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले मंगलबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा प्रधान न्यायाधीश कार्कीले सर्वोच्च उच्च र जिल्ला अदालतमा न्यायाधीश पद रिक्त रहेको भन्दै न्यायालयका कारण नभई अन्य कुनै कारणबाट न्यायाधीश नियुक्ति प्रभावित भइरहेको बताउनु भएको हो। कानून र संविधानमा न्यायाधीश खाली हुनुभन्दा 1 देखि 3 महिनाभित्र नियुक्ति गर्नुपर्ने व्यवस्था रहे पनि कानूनको पालना गर्न नसकिएको उहाँले बताउनुभयो। प्रधान न्यायाधीश कार्कीले अहिले राजनैतिक स्वार्थका आधारमा सार्वजनिक सरोकारका विवादहरू न्यायालयमा आउनु सुखद नभएको जिकिर गर्नुभयो। उहाँले सार्वजनिक सरोकारका विषय सीमान्तकृत समुदायको अधिकार प्राप्तिका लागि कुनै एउटा समूहले प्रतिनिधित्व गर्नका लागि गरिरहेको व्यवस्था नभएको धारणा राख्नुभयो। जब 1/4 भन्दा बढी न्यायाधीशहरू खाली हुन्छन् भने र यो न्यायालयको कारणबाट नभएर अन्य कारणबाटै चाहिँ वास्तवमा चाहिँ के भने न्यायाधीशको नियुक्ति प्रभावित भइरहेको छ
यस कारणले गर्दा यस्तो नहोस् भन्ने कुरामा पनि वास्तवमा धेरै सजगता अप्नाउनुपर्ने आवश्यकता छ र हामीले झकझकै राख्नुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्दछ। र यसो भयो भने र समयमा कानुनमा छ, संविधानमा छ, संविधानमै छ, सर्वोच्च अदालतका न्यायाधीश प्रधान न्यायाधीशको त चाहिँ खाली हुनुभन्दा 1 महिना अगाडि नै चाहिँ मतलब के भन्दाखेरि सिफारिस गर्नुपर्छ भनेर, जिल्ला र उच्च अदालतको पनि रिक्त भएको 3 महिनाभित्र चाहिँ गर्नुपर्छ भनेर भनेको छ। तर हामी कानुन पालना गर्न सकिरहेका छैनौँ। हामी कानुन पालना गर्न पनि हामीलाई कठिनाइ उत्पन्न भइरहेको छ। त्यसैले कानुनको पालना त्यही ठाउँमा चाहिँ मतबाट चाहिँ सुरुवात होस् भनेर पनि भन्नुपर्ने आवश्यकता छ। न्यायालयमा मानव अधिकारको जब उल्लङ्घन हुन्छ, जब मानिसहरूले आफ्नो मानव अधिकारको उपयोग गर्न पाउँदैनन्, त्यस पछाडि मानव अधिकार खोज्न अदालतमै जानुपर्छ, न्यायालयमै जानुपर्छ। उहाँले न्यायालय स्वच्छ र राजनीति हस्तक्षेप मुक्त नभए जनताको मानवाधिकारको हक स्थापित हुन नसक्ने बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि निर्माण व्यवसायीले निर्माणमा प्रयोग हुने उपकरण सहित गरे बालुवाटारमा प्रदर्शन, निर्माण कार्यको भुक्तानी भएको भन्दै समयमै भुक्तानी दिन माग। उद्घाटन भइसकेको धरहरा निर्माणको काम अझै सकिएन। 2 वर्षभित्र निर्माण सक्ने गरी काम थालिएकोमा हालसम्म 5 पटक म्याद थप, अझै 2% भन्दा बढी काम बाँकी। र महिला T20 विश्वकपको एसिया छनौटको क्याम्पका लागि 24 खेलाडी छनौट। छनौट खेल आगामी अगस्त 28 देखि सेप्टेम्बर 6 सम्म मलेसियामा हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आर्थिक वर्ष 2079-80मा कुल रु 17 खर्ब 86 अर्बको वैदेशिक व्यापार भएको जनाएको छ। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा मन्त्रालयका सचिव मधुकुमार मरासिनीले 2079-80मा कुल रु 17 खर्ब 86 अर्बको वैदेशिक व्यापार भएको र जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 16.6%ले कमी रहेको जानकारी दिनुभयो। उहाँले गत आर्थिक वर्षमा रु 1 खर्ब 57 अर्बको वस्तु निकासी भएको बताउनुभयो। नेपालको कुल निकासीमा 21.4%ले ह्रास आएको उहाँको भनाइ छ। उहाँले व्यापार सन्तुलनका लागि व्यापार घाटा न्यूनीकरण सम्बन्धी राष्ट्रिय कार्ययोजना 2079 र नेपाल व्यापार एकीकृत रणनीति 2080 को कार्यान्वयनको तयारी गरिएको बताउनुभयो। सचिव मरासिनीले चालु आर्थिक वर्षमा प्रधानमन्त्री नेपाली उत्पादन तथा अभिवृद्धि कार्यक्रमको कार्यान्वयन, स्टार्टअप उद्यम तथा कर्जा कार्यक्रम, टिमुरे र चाँदनी दोधारा सुक्खा बन्दरगाह निर्माणमा तीव्रता दिएको बताउनुभयो। उद्यम कर्जा कोष सम्बन्धी चाहिँ फन्ड सम्बन्धी कार्यविधि त्यो पनि स्वीकृत भइसकेको छ। औद्योगिक संरचना तथा स्वर्गमा सम्बन्धी कार्यविधि पनि संशोधन स्वीकृत भई कार्यान्वयनमा रहेको छ। औद्योगिक तथा लगानी परिवर्तन कोष कार्यविधिको मसौदा तयार गरी राज्य समितिलाई अर्थ मन्त्रालयले पठाएको छ। बैंकमा मन्त्रालयले आर्थिक वर्ष 2079-80मा सम्पादन भएका मुख्य कामहरू र भावी योजनाका विषयमा समितिलाई जानकारी गराएको हो। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले सामाखुसी खोलामा बाढीले बगाउँदा बेपत्ता भएका विधान आले मगर साजनको निजको खोजी कार्य तीव्र गर्न सरकारलाई निर्देशन दिएको छ। बैठकले भौगोलिक संवेदनशीलता नबुझी बढेका अव्यवस्थित बस्ती, नदी किनारमा बस्ती, अनियन्त्रित नदी दोहन, अव्यवस्थित निर्माण कार्य र विद्यमान भू उपयोग ऐनको कार्यान्वयन नहुँदा यस्तो घटना दोहोरिएको भन्दै यस्ता दुर्घटनाहरू हुन दिन यथोचित कदम चाल्न पनि सरकारलाई निर्देशन दिएको छ। एक रिपोर्ट।
पूर्वाधार विकास समितिले सामाखुसी खोलामा बाढीले बगाउँदा बेपत्ता भएका विधान आले मगर साजनको निजको खोजी कार्य तीव्र गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा मङ्गलबार बसेको समिति बैठकले साउन 7 गते सामाखुसी खोलामा बाढीले बगाउँदा बेपत्ता भएका आले मगरको निजको खोजी कार्य तीव्र गर्न र परिवारलाई राहत र क्षतिपूर्तिको यथोचित प्रबन्ध यथाशीघ्र गर्न गृह मन्त्रालयलाई अनुरोध गर्ने निर्णय गरेको हो। बैठकले भौगर्भिक संवेदनशीलता नबुझी बढेका अव्यवस्थित बस्ती, नदी किनारमा बस्ती, अनियन्त्रित नदी दोहन, अव्यवस्थित निर्माण कार्य र विद्यमान भूपयोग ऐनको कार्यान्वयन नहुँदा यस्तो घटना दोहोरिएको भन्दै यस्ता दुर्घटनाहरू हुन नदिन यथोचित कदम चाल्न भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई अनुरोध गर्ने निर्णय पनि गरेको छ भने सामाखुसी खोलाको बाढीलाई अस्थायी रूपमा नियन्त्रण गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत रहेको रिङ रोड विस्तार आयोजनालाई रिङ रोडको दायाँ बायाँ ढल निकासका लागि अनुरोध गर्ने निर्णय बैठकले गरेको छ। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सडक, ढल, पूर्वाधार विकास लगायतका काम फरक फरक निकायले हेर्ने गर्दा समन्वयमा समस्या भएको भन्दै सम्बन्धित निकायलाई एकै स्थानमा ल्याउनु पर्ने बताए। यस्ता घटना दोहोरिन नदिन मन्त्रालयले गम्भीर भएर छलफल गर्ने धारणा राखे। खोलाले बगायो, खोलाको किनारमा महानगरपालिकाले वाल लगाइरहेको रहेछ। अनि त्यो कलबरबाट पारी गएपछि चाहिँ खोलामा फस्यो, त्यसपछि निस्कियो। अब हाम्रो मन्त्रालयको हिसाबले हेऱ्यो भने, मन्त्रालयको नजरबाट हेऱ्यो भने त्यो सडक, कलबर कुनै पनि हाम्रो क्षेत्राधिकारभित्र पर्दैन। त्यसमा अलिकति प्रश्न पार्न चाहन्छु। त्यो कोरिडोर चाहिँ कोरिडोर सडक सहरी विकास मन्त्रालय अन्तर्गत पर्छ। त्यसपछि अब नगरपालिकाले काम गरेर नगरपालिकाको आफ्नो काम भयो। त्यस्तै बैठकमा समिति सदस्यहरूले ढल निर्माण गरेर अलपत्र छाडे प्रवृत्तिको अन्त्य हुनुपर्नेमा जोड दिएका थिए। समिति सदस्य प्रदीप पौडेलले बर्खामा हरेक वर्ष सामाखुसीमा यस्ता घटना भइरहेको भन्दै ढल व्यवस्थापनको दीर्घकालीन समाधान खोज्नुपर्ने सुझाव दिए। वर्षेनी चाहिँ एकजना मान्छे, अघिल्लो वर्ष पनि एउटा बालकको मृत्यु भएको होइन, त्यो चाहिँ सामाखुसी खोलालाई चाहिँ बर्खामा चाहिँ मान्छे बगाउने खोला भनेर त्यसरी त्यहाँ चिनिने त्यस्तो अवस्था छ। त्यस कारण यसले समस्या ल्याउन सक्छ भनेर मैले भनेको थिएँ। खास चाहिँ ढलको काम गोलनोबुसम्म, त्यो ढललाई भूमिगत गर्ने काम चाहिँ गोलनोबुसम्म भएको छ। त्योभन्दा माथि हामीले सामाखुसी खोलासम्म त्यसको मुखसम्म त्यो ढलको काम विस्तार गर्न सकियो भने र सडकमाथिबाट आउने पानी चाहिँ त्यो ढल मार्फत विष्णुमतीमा पुर्याउने व्यवस्था भयो भने त्यो सामाखुसी खोलामा जाने 40% पानी मेरो अनुमान है त्यो घट्छ। त्यसो हुँदा चाहिँ त्यो खोला चाहिँ त्यो सामाखुसी खास त्यो नियमित पानी आउने खोला होइन, त्यो खोल्सो हो। यस्तै समिति सदस्य ठाकुर गैरेले बेपत्ता भएका विधान आले मगरको तीव्रताका साथ खोजी कार्य जारी राख्नुपर्ने बताए। उनले विधान आले मगरको खोजीमा ध्यान दिनुपर्ने भन्दै अहिले नै मृत्युको घोषणा गर्न हतार गर्न नहुने उल्लेख गरे। तर यो मृत्यु भयो भन्ने कुरा चाहिँ पुष्टि हुने आधार के हो, प्रमाण के हो कि वास्तवमा साजना आलेको मृत्यु भएकै हो त? यसको मृत्यु भयो भनेर चाहिँ जस्टिफाई हुने उत्तर कसरी दिन सक्नुहुन्छ? हामी सक्छौँ भन्दाखेरि यस्तो सेन्सिटिभ कुरा हो। त्यसैले गर्दाखेरि यसको खोजीमा, यसको उद्धारमा र त्यस पछाडि यो संवेदनशील विषयतर्फ पनि अब चाहिँ यो मन्त्रीजीले बोलिहाल्नुभयो, त्यो हामी सबैलाई पर्ने समस्याहरू होइन। त्यसका लागि यसका बारेमा थोरै पनि यो विधान आले मगर साजन छ है। होइन, त्यस कारणले अब यो चाहिँ आफैमा अब यो कसरी हामीले यो समितिको औपचारिक बैठकबाट हामीले साधना आलेको मृत्यु भयो भन्ने कुरालाई कसरी हामी पुष्टि गर्ने? काठमाडौँको पानी पोखरीको भानुभक्त मेमोरियल स्कुलमा कक्षा 6 मा अध्ययनरत निज बालक साउन 7 गते साँझ फुटसल खेल्न जाँदै गर्दा पर्खालबाट खसेर सामाखुसी खोलामा बगेर बेपत्ता भएका थिए। बेपत्ता भएको 9 दिन बित्दा समेत उनी अझै फेला पर्न सकेका छैनन्। विभिन्न माग राख्दै आन्दोलनरत निर्माण व्यवसायीहरूले डोजरसहित बालुवाटारमा प्रदर्शन गरेका छन्।
निर्माण कार्यको भुक्तानी हुनुपर्ने सबै आयोजनाहरूको एकमुष्ट म्याद थप हुनुपर्ने लगायतका 9 बुँदे माग राख्दै नेपाल निर्माण व्यवसायी महासंघले मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा डोजरसहित प्रदर्शन गरेका हुन्। अत्यधिक र अप्रत्याशित रूपले भएको मूल्य वृद्धिलाई सम्बोधन हुने गरी मूल्य समायोजन गर्नुपर्ने अन्यलग्रस्त र बजेट नभई काम हुन नसक्ने रुग्ण आयोजनाहरू एवं काबू बाहिरका निर्माण कार्य सुविस्ताको आधारमा अन्त्य गर्नुपर्ने महासंघको माग रहेको छ। उपभोक्ता समितिबाट निर्माण कार्य गर्ने व्यवस्था खारेज गर्नुपर्ने र पूर्वाधारसँग सम्बन्धित सार्वजनिक खरिद ऐन नियम व्यवसायी मैत्री हुनुपर्ने उनीहरूको माग रहेको छ। ऐतिहासिक महत्व बोकेको धरहरा निर्माणको काम असोजभित्र सक्ने गरी काम भइरहेको निर्माण कम्पनीले दावी गरेको छ। 2072 सालको भूकम्पले भत्काएपछि 2075 सालमा पुरानै शैलीमा 10 मिटर पूर्वतर्फ नयाँ धरहरा बनाउन सुरु गरिएको थियो। 2 वर्षभित्र निर्माण सक्ने भन्दै काम सुरु गरिएकोमा हालसम्म 5 पटक म्याद थप भइसकेको छ। तर हालसम्मको भौतिक प्रगति 89% मात्रै छ। धरहरा क्षेत्रको सबै काम सकेर असोज भित्र सरकारलाई हस्तान्तरण गर्नेमा निर्माण कम्पनी ढुक्क छ। मेनुका लम्सालको रिपोर्ट। ऐतिहासिक महत्व बोकेको काठमाडौँको धरहरा निर्माणको काम असोजभित्रै सक्ने निर्माण कम्पनीले दावी गरेको छ। निर्माण कम्पनीका अनुसार निर्माणको काम अन्तिम चरणमा रहेकाले अब छिट्टै सर्वसाधारणले धरहरा चढ्न पाउनेछन्। धरहराका केही बाहिरी संरचना बाहेक फिनिसिङको काम बाँकी रहेकाले आउँदो असोजसम्ममा निर्माण सक्ने निर्माण कम्पनीको दावी छ। ऐतिहासिक धरहरा 2072 सालको भूकम्पले क्षति पुर्याएपछि पुरानै शैलीमा 10 मिटर पूर्वतर्फ नयाँ धरहरा बनाइएको छ। पुरानो धरहराको बाँकी भागलाई सिसाले ढाकेर राखिएको छ। पुरानो धरहरा 4.5 रोपनी क्षेत्रफलमा फैलिएको थियो। 63.8 मिटर उचाइ र 6.8 मिटर व्यासको धरहरा चुना तथा इटाले बनेको थियो, जसकारण भूकम्पले सजिलै क्षति पुर्याएको निर्माण कम्पनीले जनाएको छ। अहिलेको नयाँ धरहरा अत्याधुनिक प्रविधिबाट बनेकाले अहिलेको धरहरा भूकम्प प्रतिरोधी छ। नयाँ धरहरा 90 मिटर उचाइ तथा 14.2 मिटर मोटाइ भएको 22 तले धरहरा 42 रोपनी क्षेत्रफलमा निर्माण भइरहेको छ। यसका साथै विभिन्न बाहिरी संरचनाहरू पनि बनाइँदैछ। यो अहिलेको संरचना भनेको तपाईको भूकम्प प्रतिरोधात्मक भन्ने ओभर 9 रिक्टर स्केल भन्दा माथिको चाहिँ भूकम्पलाई चाहिँ तपाईको मात दिने टाइपको तपाईको स्ट्रक्चर हो। यसमा चाहिँ तपाईको धेरै नै तपाईको गुणस्तरयुक्त प्रविधिबाट गुणस्तरयुक्त मेटेरियलहरू चाहिँ युज गरिएको कारणले गर्दाखेरि यो चाहिँ तपाईको 9 त के अब त्यो भन्दा धेरै माथिको रेक्टरको भुइँचालो आयो भने पनि यसमा केही पनि हुन सक्ने अवस्था छैन। 2072 सालको भूकम्पले क्षति पुर्याएपछि 2075 सालमा 2 वर्षभित्र निर्माण सक्ने भन्दै काम सुरु गरिएको थियो। काम सुरु गरेको 5 वर्षमा पटक पटक गरी हालसम्म 5 चोटि म्याद थप गरियो, तर अझै पनि धरहराको निर्माण सकिएको छैन। अहिले निर्माणको काम अन्तिम चरणमा पुगेकाले छिट्टै नै सर्वसाधारणले धरहरा चढ्न पाउने निर्माण कम्पनीको भनाइ छ। निर्माण कम्पनीले काम सकेर हस्तान्तरण गरी सर्वसाधारणका लागि खुला गर्न सरकार पनि तयार छ, तर धरहरा निर्माणको काम बेला बेला स्थानीय विवादमा फस्ने गरेको छ। त्यसैले असोजभित्रै सर्वसाधारणका लागि खुला हुन्छ भनेर सरकारले भन्न सक्ने अवस्था छैन। सुन्धाराको धारामा प्राकृतिक रूपै पानी आउनुपर्ने र प्राकृतिक रूपमै बहनुपर्ने स्थानीयको माग छ, तर अहिले प्राकृतिक रूपमा पानी ल्याउन नसकेका कारण विवाद अल्झिरहेको छ। त्यो गर्ने चाहना हामी कम्युनिटीले पनि त्यो कुरा उठाउनु भयो। त्यसपछि स्थानीय तहले पनि त्यो कुरामा जोडबल गरे र हामी अहिले चाहिँ संयुक्त रूपमा त्यो पानीको स्रोत कहाँ छ, हाम्रो अहिले भइरहेको धारा के अरे सुन्धारामा आउन सक्ने लेभलमा माथि पानी कहाँ छ, त्यो पानीको खोजी हामी टुँडीखेल एरिया, त्यो दायाँ बायाँको एरियाहरू, महाकाल क्षेत्र सबै एरियामा अहिले त्यो पानीको लेभल कति छ भनेर हेर्ने काम गरिरहेका छौँ। अहिलेसम्म हाम्रो हेराइबाट मैले अस्ति परामर्शदाता जो खटिनु भएको छ, हाइड्रोलोजिस्ट हुनुहुन्छ, उहाँसँग समन्वय गर्दा 40 फिटको भन्दा माथि पानी भेट्न सकिएन भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको छ। 40 फिटको पानी त्यहाँ नेचुरल वेबाट आउँदैन। हाम्रो सुन्धाराको लेभल 14-15 फिटको हाराहारीतिर छ। एउटा यो छ भने अर्को जुन पहिला 52 सालभन्दा पहिला चाहिँ सुन्धाराको पानीको निकास चाहिँ तागल्ली हुँदै गणबहालतिर जान्थ्यो। अहिले पनि उहाँहरूको माग के छ भने यसलाई
लिफ्टिङ गरेर म्युनिसिपल ड्रेनमा हाल्नुको सट्टा त्यही नेचुरल वेलाई नै रिभाइभ गरेर हामीले पठाउनुपर्छ भन्ने कुरा छ। त्यो काम आफैमा अलिकति जटिल पनि छ। नयाँ धरहरामा बगैँचा, सङ्ग्रहालय, रङ्गीन जल फोहरा, प्रदर्शनी हलहरू निर्माण हुँदैछन्। यसका साथै 900 भन्दा बढी सवारी साधन पार्क गर्न मिल्ने भूमिगत पार्किङ स्थल पनि निर्माण हुँदैछ। धरहरा परिसरमा रेस्टुरेन्ट, बगैँचा, पुस्तकालय, पार्क, ढुङ्गेधारा पनि हुनेछन्। धरहरामा पढ्न चाहने, ध्यान गर्न चाहने वा बस्न चाहने सबैका लागि सुविधा उपलब्ध रहनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालय रहेको घर भत्काउने तयारी गरेको छ। घरको नक्सा पास नभएको साथै बिजुलीको हाई इन्टेन्सन लाइन मुनि राप्रपाको पार्टी कार्यालय रहेको भन्दै महानगरले त्यो घर भत्काउने निर्णय गरेको हो। राप्रपा र काठमाडौँ महानगरपालिका बीच 21 दिनभित्र दुम्बाराहीमा रहेको राप्रपा केन्द्रीय कार्यालय रहेको घर खाली गर्ने सहमति भएको छ। यशोदा भण्डारीको रिपोर्ट। काठमाडौँ महानगरपालिकाले राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालय रहेको भवन भत्काउने निर्णय गरेको छ। राप्रपाको पार्टी कार्यालय रहेको घर मापदण्ड विपरीत बनेको भन्दै महानगरले उक्त घर भत्काउने निर्णय गरेको हो। साथै राप्रपा पार्टी कार्यालय भएको जग्गाको माथि नेपाल विद्युत प्राधिकरणले जडान गरेको 11,000 वाटको प्रसारण लाइन जडान भएको र मानवीय दृष्टिकोणले त्यो संवेदनशील भएको भन्दै महानगरले त्यो भवन भत्काउने भएको हो। सोमबार धुम्बराईमा रहेको राप्रपाको केन्द्रीय कार्यालय भत्काउन महानगर डोजर लिएर पुगेको थियो। तर राप्रपाका नेता तथा कार्यकर्ताले कार्यालय भत्काउन नपाइने भन्दै सडकमा गाडी तेर्स्याएर विरोध गरेका थिए। त्यसपछि काठमाडौँ महानगर र राप्रपाबीच जिल्ला प्रशासन कार्यालयमा भएको सम्झौता अनुसार 21 दिनभित्र राप्रपाले घर खाली गराइसक्नुपर्ने महानगरले बताएको छ। अहिलेको अवस्थामा त्यो सङ्कटको घर छ। किन सङ्कटको घर छ भन्दाखेरि चाबेलबाट महाराजगञ्जसम्म नेपाल विद्युत प्राधिकरणको 1100 वाटको चाहिँ त्यहाँ चाहिँ प्रसारण लाइन त्यसको छटैमा छुएको अवस्था छ। अब त्यो छटैमा छुएको चाहिँ विद्युतको लाइन भएको भवन त्यहाँको चाहिँ मानवीय क्षति कतिको चाहिँ हुन सक्ला। महानगरपालिकासँग कुन पार्टी र कुन चाहिँ संस्था भन्नेसँग आबद्ध रहँदैन। त्यो घर अहिले करेन्टको कारणले गर्दाखेरि जोखिम छ। त्यस कारणले गर्दाखेरि त्यहाँ मानव बस्ती रहन र मानवहरू त्यहाँ रहन सक्ने अवस्था रहँदैन। त्यस कारणले गर्दाखेरि त्यो सुरक्षाको मध्यनजर गरिकन हाल चाहिँ महानगरपालिका त्यो ठाउँ त्यो भवन स्थानान्तरणको लागि गएका हुन्। महानगरले शुक्रबार नै 3 दिनको अल्टिमेटम दिएर कार्यालय हटाउन भने पनि कार्यालय खाली नगरेपछि सोमबार महानगर प्रहरी टोली सहित डोजर दिएर घर भत्काउन पुगेको हो। राप्रपा पार्टी कार्यालय रहेको घरको अहिलेसम्म नक्सा पास नभएको र त्यो जग्गा नेता दिल विकास राज भण्डारीको नाममा रहेको छ। दिल विकासले आफ्नी श्रीमती शशिकलाको स्मृतिमा पार्टीलाई यो जग्गा दान दिएका थिए। दिल विकासले जग्गा दान दिएपछि 2069 सालमा राप्रपाले चन्दा उठाएर पार्टी कार्यालय भवन बनाएको थियो। भवन निर्माण भएको 11 वर्षपछि महानगरले मानवीय सुरक्षालाई ध्यानमा राखेर घर भत्काउने निर्णय गरेको छ। उक्त भवनको न नक्सा पास छ न मानवीय दृष्टिकोणले सुरक्षित नै छ। राप्रपाका नेताहरूले कानुन मान्न तयार भए पनि महानगरको प्रक्रिया गलत भएको र पूर्व जानकारी बिना कार्यालय भत्काउन खोज्नु गलत भएको बताएका छन्। भत्काउँदा पनि प्रक्रिया होला नि त, यसको नियम होला, कानुन होला, ठिक छ। राप्रपा यो चाहिँ हाइटेसनभित्र परेको छ, यो ठिक छैन भन्यो भने अब हामीले त तपाईँले कति दिन टाइम दिने? टाइम दिनुहोस्। हामी के अरे नियम बोक्ने, हामीले नियम भने सबभन्दा यो नियम पार्टीमा नियम पालन गर्ने राप्रपा हो, नियम मान्ने मान्छे। त्यो नियमलाई हामी मानिहाल्छौँ नि। तर अहिले चाहिँ नि भनौँ न, उहाँ जन्मिनुभन्दा अगाडि जन्मेको पार्टी, मेयर साहब जन्मिनुभन्दा अगाडि जन्मेको पार्टी होला मलाई जहाँसम्म लाग्छ। अब त्यो पार्टीलाई अहिले भन्नुहोस् हटाऊ भने कसरी हटाऊ भने त्यो टाइम हामीलाई नै कानुनले जति नियम पाउँछ नि, कानुनले दिने नियम हामीले पाउन। महानगरले मापदण्ड विपरीत बनेका घरहरूको कुनै संस्था व्यक्ति नहेरी स्थानान्तरण गर्ने बताएको छ। राप्रपाको केन्द्रीय कार्यालय मानव बसोबासका लागि सुरक्षित नभएको भन्दै अन्यत्र सार्न निर्देशन दिएको हो। तर राप्रपाले 21 दिनभित्र त्यो घर खाली गर्छ वा कुनै कानुनी उल्झन बुन्छ यो भने हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
सरकारले ट्रायल परीक्षामा नयाँ व्यवस्था लागू गरेसँगै सवारी चालक अनुमति पत्र लिनेको संख्या बढेको छ। अहिले ट्रायल परीक्षामा 70 अङ्क ल्याएमा उत्तीर्ण हुने व्यवस्था गरिएको छ। यो व्यवस्था लागू भएसँगै सवारी चालक अनुमति पत्र लिनेहरूको संख्या दोब्बरले बढेको छ। लाइसेन्स लिनेको संख्या बढे पनि लाइसेन्स छपाईमा हुन ढिलासुस्ती हुने उस्तै छ। मेनुका लम्सालको रिपोर्ट। गत फागुनबाट सरकारले ट्रायल परीक्षामा 70 अङ्क ल्याएर उत्तीर्ण हुन पाउने व्यवस्था लागू गरेको छ। श्रम रोजगार तथा यातायात मन्त्रालयले सवारी चालक अनुमति पत्र लिने प्रणालीलाई पहिलेको भन्दा केही सहज बनाउने भन्दै 2077 सालमा नै नयाँ निर्देशिका जारी गरेको थियो। उक्त निर्देशिका अनुसार गत फागुनबाट बागमती प्रदेशमा लागू हुन थालेको हो। यो व्यवस्था लागू गरेसँगै सवारी चालक अनुमति पत्र लिनेको संख्या दोब्बरले बढेको छ। यातायात व्यवस्था कार्यालय एकान्त कुनाका अनुसार मोटरसाइकलका लागि 100 अङ्कमा 100% ल्याएर उत्तीर्ण हुने 40% हुनेमा अहिले बढेर 80%सम्म हुने गरेको छ। चारपाङ्ग्रे सवारी साधनको परीक्षामा पहिला 10 देखि 15% मात्र उत्तीर्ण हुने गरेकोमा हाल 30 देखि 35% सम्म उत्तीर्ण भएका छन्। अधिकांश नागरिकले अनुमति पत्र पाएपछि परीक्षामा सहभागी हुन आउनेको संख्या पनि घट्दै गएको छ। यो 70% लागू भइसकेपछि मोटरसाइकल र स्कुटरमा चाहिँ 80% उत्तीर्ण भएको छ होइन, र जनताले सुविधा पाएको छ। र कार जिपको हकमा चाहिँ 40% पाएको। वाइपर हल्लेमा पनि फेल गर्ने, हर्न बजारमा पनि फेल गर्ने होइन, अनि एकपल्ट स्टार्ट बन्नुमा पनि फेल गर्ने, यी यावत कुराले गर्दाखेरि जनताले दुःख पाएकै हो होइन। त्यसलाई नै मध्यनजर राखेर विभाग मन्त्रालयबाट यो नियम लागू भएको हो। अब अहिले आएर चाहिँ त्यो स्टार्ट बन्नु हुने, वाइपर हल्लिने होइन, अरू अन्य कारणबाट चाहिँ फेल हुने नगरे पनि अहिले चाहिँ फेरि रेड लाइटमा पनि फेल गर्नु नहुने कि भन्ने मतलब ट्राफिक लाइटमा पनि हामीले गएको अवस्थामा मार्क चाहिँ घट्ने होइन, तर उसलाई त्यो व्यक्ति चाहिँ फेल हुने। यातायात व्यवस्था विभागले पनि 70 अङ्क ल्याएपछि उत्तीर्ण हुने व्यवस्थाले सेवाग्राही बढेको जनाएको छ। पहिले 100 अङ्क नै ल्याउनु पर्ने व्यवस्था हुँदा विभागमा लाइसेन्स प्रिन्ट गर्नेको संख्या कम हुने गरेको थियो। अचेल सो संख्या बढेको छ। अहिले विभागमा दैनिक 6000 भन्दा बढी स्मार्ट लाइसेन्सको माग हुने गरेको छ, तर विभागले माग धान्न सकेको छैन। विभागसँग अहिले जम्मा एउटा मात्रै प्रिन्टर मेसिन छ, जसबाट दैनिक 4000 सम्म मात्र प्रिन्ट गर्ने क्षमता छ। विभागमा अझै पनि 9 देखि 10 लाख पुराना लाइसेन्स प्रिन्ट गर्न बाँकी छन्। मेसिनरी सामान तथा कार्डको अभाव हुँदा समस्या देखिएको यातायात व्यवस्था विभागको भनाइ छ। हामीसँग त्यो कार्ड छाप्ने मास प्रिन्टर अथवा प्रिन्टिङ मेसिन एउटा मात्रै छ, अहिले पनि त्यही अवस्था छ। र कार्डको चाहिँ अलिकति हामीसँग सर्टेज छ अहिले, किनभने हामीले हरेक आर्थिक वर्षमा कार्ड खरिदको लागि सम्झौता गर्छौँ अथवा भनौँ टेन्डर आह्वान गर्छौँ, त्यसबाट हामी कार्ड प्राप्त गर्छौँ। र केही भएन भने पनि मासिक रूपमा हामीले चाहिँ 1 लाखदेखि 1.25 लाखको हाराहारीमा हामीले चाहिँ कार्ड छपाई गरेर सम्बन्धित कार्यालयहरूमा वितरणको लागि पठाउने गर्छौँ। तर यो पछिल्लो चरणमा अलिकति के भइदियो भन्दाखेरि यो कोभिड-19देखिकै समस्या हो, किनभने ड्युमा रहँदै आएको थियो। त्यो कुराहरू क्लियर गर्दै जाने सिलसिलामा एकातिर यो सेवाग्राहीको चाप पनि बढ्नु, अर्कोतिर सम्बन्धित कार्यालयहरूबाट चाहिँ परिक्षणकालीन कार्ड चाहिँ जुन वितरण गर्नुपर्ने थियो त्यो नगरिदिनु होइन। र यी विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ अहिले भन्नुहुन्छ भने हामीसँग करिब 9 देखि 10 लाखको हाराहारीमा चाहिँ पुरानै कार्ड अझै छापेर हामीले दिनु बाँकी छ, वितरण गर्न बाँकी छ। सरकारले सवारी चालक अनुमति पत्र लिने प्रणालीलाई सहजीकरण गर्न भन्दै यो व्यवस्था लागू गरेको हो, जस अनुसार उत्तीर्ण हुनेको प्रतिशत पनि बढेको छ। पहिलेकै सेवाग्राहीलाई समयमै लाइसेन्स दिन नसकेको यातायात विभागले बढ्दै गएको संख्यालाई व्यवस्थापन गर्न चुनौती थपिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। सरकारले ट्रायल परीक्षामा 70 ल्याएमा उत्तीर्ण हुने नयाँ व्यवस्था लागू गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सवारी चालक अनुमति पत्र लिने प्रणालीमा पहिलेको भन्दा केही सहज बनाउने भन्दै 2077 सालमा नयाँ निर्देशिका जारी गरेको थियो। उक्त निर्देशिका अनुसार गत फागुनबाट बागमती प्रदेशमा लागू हुन थालेको हो। यो व्यवस्था लागू गरेसँगै सवारी चालक अनुमति पत्र लिनेको संख्या पनि बढेको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोली सर्वसाधारणलाई सोधेका थियौं, सवारी लाइसेन्स सम्बन्धी नयाँ व्यवस्था तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। जे होस् मलाई चाहिँ राम्रै लाग्छ, पहिला भन्दा चाहिँ 70% गरेको धेरै राम्रो लाग्छ।
पहिला पनि 100मा 100 राम्रै थियो, तर भए तापनि अहिले 70% गरेको धेरै राम्रो छ। मलाई त यो व्यवस्था एक हिसाबले गलत लाग्छ, किनभने 70% पास गरेर दियो भने मान्छेले बाटोमा एक्सिडेन्ट होला के होला। हाम्रो यहाँको मेन त पहिलो व्यवस्था नै हाम्रो यहाँ ड्राइभिङ सेन्टरभित्रको व्यवस्था नै मलाई मन पर्दैन, किनभने ड्राइभिङ सेन्टरमा भित्र ट्रायल दिने मान्छेले बाटोमा आएर गाडी चलाउन सक्दैन होइन। बाटोमा पर्फेक्ट भएर गएको मान्छे भित्र गयो भने उसले लाइसेन्स नपाउने अवस्था हुन्छ, उसले कि पैसै खुवाउनु पर्ने हुन्छ होइन। अब भित्र ड्राइभिङ सेन्टरमा मैले देखिरहेको छु कि ड्राइभिङ सेन्टरमा सिकेको मान्छे भित्र गएर चाहिँ तपाईँको चाहिँ ट्रायल दिने बेलामा उसले रोडमा कहिले पनि चलाएको छैन, उसले पास गरेर ल्याइरहेछ। अब त्यो कसरी ल्याउन सक्यो? जसले चाहिँ खलासी गरेर दुःख गरेर गाडीमा मेहनत गरेर गाडीको बारेमा सबै कुरा बुझेर 1 वर्षदेखि गाडी लाइनमा लागेर गाडीमा रोडमा गुडाएर हिँडेको मान्छे एक्सपिरियन्स मान्छे गरेर चाहिँ ट्रायल दिने बेलामा ऊ चाहिँ सानो सानो मिस्टेकले पनि फेल हुन्छ नि, त्यसको 70% अर्थ रहेन नि त, हो कि न? त्यो भएर चित्तबुद्ध चाहिँ छैन। सही ल्याउन सक्छ सबै क्षमता नहोला क्या, अब कुनै सबै एउटै किसिमको हुँदैन नि त। अब कोही अब त्यही क्वालिटीको होला, त्यसैले अब 70% झारेपछि अब सबैजना अलिकति ऊ हुने भयो कि लाइसेन्स पाउने भयो। त्यो भइसकेपछि उनीहरू आफ्नो अब रोजीरोटी होला, कोही त लाइसेन्स बिना अब भनौँ काम गर्नेवाला हुन्छ नि त। अब त्यो अब भनौँ त ऊबाट उसको रोजगारीबाट पनि वञ्चित हुन पाएनन् क्या। त्यो कारणले गर्दा ठिकै लाग्छ मलाई यो। राम्रैसँग व्यवस्थापन गर्न सक्यो भने राम्रै हो। अब केही समयमा ल्याउने पछि फेरि सरकार चेन्ज भएर अरू केही भयो भनेपछि हटाउने त्यो सिस्टम गर्नु भएन। एकचोटि लिएर पालना गऱ्यो भनेपछि राम्रो हो। यो गऱ्यो भनेपछि धेरै कुराको आफ्नै देशमा केही गर्न सकिन्छ नि त। अरूको देशमा अब हाम्रो नेपाली दाजुभाइहरू अरूको देशमा गएर पनि गुलामी गरिरहेको छ। अब लाइसेन्स भएको मान्छे सिप हो नि त, मेन भनेको सिप भएकोलाई राम्रै हो। अरूले पनि चान्सहरू पाउन सक्छ नि त, अरू मान्छेहरूले पनि केही गरौँ आफ्नै देशमा भन्ने बाला हुन्छ नि। त्यस्तो राम्रो हो यो सिस्टम, त्यही नै। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि युक्रेनी शहर क्रिभिरिहमा रुसी मिसाइल आक्रमण, 10 वर्षीय बालिका र उनकी आमासहित कम्तीमा 6 जनाको मृत्यु। र महिला T20 विश्वकपको एसिया छनौटको क्याम्पका लागि 24 खेलाडी छनौट। छनौट खेल आगामी अगस्त 28 देखि सेप्टेम्बर 6 सम्म मलेसियामा हुने। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाल क्रिकेट संघले महिला T20 विश्वकपको एसिया छनौटको क्याम्पका लागि 24 खेलाडी छनौट गरेको छ। नेपाल क्रिकेट संघले मंगलबार महिला टिमकी कप्तान रुबिना छेत्री सहित 24 खेलाडी छानेर क्याम्पका लागि बोलाएको हो। विश्वकपको एसिया छनौट आगामी अगस्त 28 देखि सेप्टेम्बर 6 सम्म मलेसियामा हुनेछ। एसिया छनौटमा 12 देशले भाग लिनेछन्, जसमा नेपाल समूह ए मा रहेको छ। समूह ए मा नेपाल सहित बहराइन, भुटान, मलेसिया, कतार र युएई रहेका छन्। त्यसै समूह बी मा चीन, हङकङ, कुवेत, म्यानमार र थाइल्यान्ड रहेका छन्। दुवै समूहबाट शीर्ष 2 टिम सेमिफाइनलमा पुग्नेछन् भने फाइनल पुग्ने 2 देश विश्वकपको लागि छनौट हुनेछन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सत्तापक्ष र प्रतिपक्षी दलको विवादका कारण मंगलबार पनि प्रतिनिधि सभा बैठक सूचना टाँसेर स्थगित। अर्को बैठक साउन 22 गते सोमबार बस्ने। सुन प्रकरणमा दावा पक्राउ परेसँगै सत्तारूढ दल माओवादी केन्द्रका नेताहरू पनि मुछिए। पार्टीका शीर्ष नेता मुछिएसँगै अनुसन्धानमा गृह मन्त्रीको परीक्षा सुरु भएको विश्लेषण। ठूलो मेहनत गरेर बनाएको संविधानमा धेरै अधिकार दिएको नेकपा यसका अध्यक्ष नेपालको भनाई। अधिकारका कुराहरूलाई लागू गर्ने कुरामा कमी रहेको धारणा। सुदूरपश्चिमको स्थायी राजधानीमा संरचना निर्माण अन्यलमा, अस्थायी मुकाममा संरचना थप्दै सरकार। अस्थायी राजधानीमा संरचना थप्नु गलत भएको प्रतिपक्षको तर्क। र निर्माण व्यवसायीले निर्माणमा प्रयोग हुने उपकरण सहित गरे बालुवाटारमा प्रदर्शन। निर्माण कार्यको भुक्तानी भएको नभएको भन्दै समयमै भुक्तानी दिन माग।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।